ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। सडकमा बत्ती जडान गर्नु र सडक उज्यालो बनाउनु आफैमा खुसी र गौरवको कुरा हो। यसले राजधानीवासीले भोग्दै आएको अँध्यारोको समस्या कम गर्न मद्दत त गर्छ नै, सँगसँगै थोरै भए पनि बेरोजगार युवालाई स्वदेशमै रोजगारीको अवस्था सिर्जना गर्छ। यो नेपालीका लागि खुसीको कुरा हो, तर अर्कोतर्फ सडकमा विज्ञापनका भड्किला बोर्ड राख्नु उचित हो या होइन भन्ने बहस यसअघि पनि हुँदै आएका छन्। सडक बत्तीका प्रत्येक पोलमा फोटोसहितका विज्ञापन राख्दा एकातिर सहरको सौन्दर्य घट्ने र अर्कोतिर दुर्घटना समेत हुन सक्ने सहरी विकास मन्त्रालयको आफ्नै तर्क छ। सडक बत्ती जडान कार्य लगभग 80% सम्पन्न भइसकेको छ। यसबीचमा केही ठाउँका सडक बत्ती बल्न पनि थालिसकेका छन्। राजधानीको नयाँ बानेश्वर माइतीघर सडक खण्डमा जडान गरिएको सौर्य सडक बत्तीका पोलमा विज्ञापन पनि राख्न सुरु गरिसकिएको छ। अरू क्षेत्रमा पनि बत्ती बाल्न सुरु भए लगत्तै विज्ञापन राख्न सुरु गरिने निर्माण कम्पनीले जानकारी दिएको छ। तर विज्ञापन राख्नु उचित नभएको भन्दै सहरी विकास मन्त्रालयले यसको विरोध गरेको छ। यसले सहरको ऐतिहासिक धरोहरलाई नष्ट गर्ने भएकाले निश्चित ठाउँमा मात्रै विज्ञापनका होर्डिङ बोर्ड राख्नुपर्ने मन्त्रालयको तर्क छ। अब यस्तो छ, अब सहरलाई हामीले व्यवस्थित सुन्दर र सफा सहर बनाउनु पर्ने हाम्रो सहरी विकास मन्त्रालयको मात्रै भिजन होइन के, त्यो सम्पूर्ण भनौँ न काठमाडौँ उपत्यकावासीको पनि एउटा सोच छ। त्यस्तोमा भनौँ काठमाडौँलाई एउटा स्वच्छ हराभरा र सुन्दर बनाउने हो भने जहाँ पायो त्यहाँनिर विज्ञापन राख्नु पनि हुँदैन। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ नि, यो जस्तो हाम्रा प्रोटेक्टेड मोनुमेन्ट जोनहरू छ नि, भक्तपुर, काठमाडौँ, ललितपुरदेखि लिएर साङ्गुनामै भक्तपुर सार, अब त्यहाँनिर तपाईँले हेर्दाखेरि त्यो पर्यटकहरू आउँछ नि, पर्यटकहरू त्यो राम्रा कलाकृति हेर्न आउँछ नि, न कि त्यो तपाईँको यो विज्ञापन त हेर्न आउँदैन। त्यस कारणले त्यसलाई राख्ने हो, एक ठाउँमा मात्रै राख्नुपर्छ, जहाँ पायो त्यहाँ राख्नु हुँदैन, त्यो सोच पनि गलत हो। सडक बत्ती जडान हुनु आफैमा खुसीको कुरा हो, तर बत्तीका पोलमा विज्ञापन राख्दा सहर कुरूप देखिने र सडक दुर्घटना हुने भन्दै सहरी विकास मन्त्रालयले यसको विरोध गरेको हो। जथाभावी तरिकाले पोलमा विज्ञापन राख्नु अशोभनीय हुने र सडक दुर्घटनाको खतरा पनि निम्त्याउने भएकाले यसलाई तत्काल रोक्नका लागि सहरी विकास मन्त्रालयले महानगरपालिका र निर्माण कम्पनीलाई आग्रह गरेको छ। विभिन्न किसिमका यो नेचुरल डिजास्टर भन्दा पनि आर्टिफिसियल डिजास्टरको कामहरू, त्यो झर्ने होइन, नन स्ट्रक्चरल मेजरका कुराहरू मैले त्यो झरेर पनि कतिको दुर्घटनामा पर्नु भएको छ क्या, यहाँको पनि उदाहरण छ। त्योभन्दा पनि अर्को गर्ने हो भने जस्तो ड्राइभरहरूले अब आफ्नो भेहिकल चलाउँदाखेरि यतातिर आँखा नै डिस्ट्र्याक्ट हुनसक्छ, विज्ञापनका विभिन्न थरी थरीका विज्ञापन हुन्छ। जस्तो भनौँ न, अब कुनै अब देख्यो यसो चट्ट, अब त्यहाँ त अब विज्ञापन भनेपछि त एट्र्याक्टिभ हुन्छ नि त, त्यो एट्र्याक्टिभ बनाइदिइरहेको हुन्छ। त्यस कारण त्यो प्रतिशतमा जस्तो कुनै महिलालाई देखाइरहेको हुन्छ भनौँ न, अब यसो गर्यो ड्राइभरले ठ्याक्कै त्यो आँखा आफ्नो गाडीतिर रोडतिर नभएर विज्ञापनतिर जान सक्छ भनेपछि त्यस्तो किसिममा त्यो दुर्घटना पनि थपिन जान सक्ने अवस्था, ट्राफिक एक्सिडेन्टका मेजर वन अफ द फ्याक्टर मैले देखिरहेको छु। अब हेरिटेज साइटहरू छ, त्यसमा अब हेरिटेज साइटहरूलाई छेक्ने गरी, मठ मन्दिरलाई छेक्ने गरी, अनि त्यहाँनिर जुन हामीले सोलर बत्तीहरू दिन्छौँ नि, सडक बत्तीहरू, त्यस्तोमा त्यो कुरालाई एकदमै हामीले पे एटेन्सन, एकदमै एटेन्सन चाहिँ हामीले दिनुपर्ने हुन्छ। सडकका बिचमा यत्र तत्र विज्ञापनका होर्डिङ बोर्ड राख्दा सवारी चालकको ध्यान विज्ञापनमा केन्द्रित हुने र सवारी दुर्घटनाको खतरा निम्तिने भएकाले यो कदम ठिक नभएको सहरी विकास मन्त्रालयका सहसचिव एवं प्रवक्ता रमेश सिंहको बुझाइ छ। बत्ती जडान गर्ने काम ठिक भए पनि विज्ञापन भने राख्नै नहुने र सरकारले तोकेको निश्चित क्षेत्रमा मात्र विज्ञापन राख्नुपर्ने उहाँको तर्क छ। तर काठमाडौँ महानगरपालिकाले भने निश्चित मापदण्ड अनुसारको विज्ञापन राख्दा कुनै समस्या नहुने बताउँदै आएको छ। राष्ट्रिय गौरवको आयोजना भनिएको विकास निर्माणको यति महत्त्वपूर्ण काममा राजधानीमै रहेको महानगरपालिका र सहरी विकास मन्त्रालयबीच तालमेल देखिँदैन। यसले गर्दा निर्माण हुन लागेका विकासका संरचना पनि बिचैमा अलपत्र पर्ने खतरा पनि उत्तिकै देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर रीता बुढाथोकी, काठमाडौँ। काठमाडौँले मात्र होइन, देशभरका महानगरदेखि नगरपालिकासम्मले नागरिक प्रतिनिधि पाएका छन्। ताजा मतका साथ नगर र सहर बनाउने प्रतिबद्धता बोकेका नागरिक प्रतिनिधिहरू नागरिक सुरक्षा र हितमा कति लायक साबित हुने हुन् त्यो त समयले देखाउनेछ। काठमाडौँ महानगरपालिकाले नयाँ प्रतिनिधि पाउनु अगाडि नै थालेको यो काम बिचैमा रोकियो भने नागरिकमा निराशा मात्रै आउने छैन, जनप्रतिनिधिप्रतिको नागरिक आशा पनि समाप्त भएर जानेछ।
त्यसको अर्थ यो पनि होइन नगरलाई सुन्दर बनाउने अभियानमा लागेका प्रतिनिधिहरू सहरको क्रूरताप्रति चुपचाप मौन रहनुपर्छ। व्यापारिक स्वार्थका लागि जुनसुकै सम्झौता गर्न तयार हुनुपर्छ। आफ्नो नगर र सहर उज्यालो पार्ने अभियानमा काठमाडौँबाट अरूले धेरै सिक्न सक्छन्। तर यस्ता कुरा मात्रै उनीहरूले सिकुन् जसले जनप्रतिनिधिमूलक संस्थालाई व्यापारीकरण नगरोस्। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।